बिस्तारै खानु। कसको धेरै माया लाग्छ नानीलाई? बाबाको कि मम्मीको? छोरा तपाईँ कति वर्षको हुनुभयो? स्कुल पनि जानु पर्दैन? पर्छ नि। मैले त नि नानीलाई मैले पाएँ हैन। ठुलो मान्छे भएर के बन्नुहुने? सेवा साथीहरू नमस्ते, म चाहिँ अनिक्षा राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। आज चाहिँ म के को भिडियो लिएर आएको छु भन्दा आज चाहिँ भिडियो होइन, म चाहिँ मुकबाङको लिएर आएको छु। आज चाहिँ म मुकबाङ पनि त्यो त्यस्तो दामी खालको होइन, जे हामीले खानामा खान्छौँ त्यही भिडियो लिएर आएको छु। अनि मेरो छोरा यहाँ आउँदा छोरा आज हामी मुकबाङ गर्नुपर्छ है। मेरो नाम अनसङ राई हो भन्नु न। मेरो नाम अनसङ राई। भोलिपछि आउनुहोस् ल। बाई बाई साथीहरू। आज हामी मुकबाङ गर्ने मामु छोरा। साथीहरू मेरो सब्जी चाहिँ यहाँ पाक्दैछ। अब हामी आज मुकबाङको म रेडी गर्दैछु। यहाँ पाक्दैछ है साथीहरू मासु चाहिँ। सुरुदेखि सेवा साथीहरू नमस्ते, हामी चाहिँ मुकबाङ लिएर आइसकेको छौँ। हाम्रो खानाको यहाँ छ। हामी चाहिँ नर्मल सधैँ खाँदै गरेको खाना नै खान लागेको। सधैँ जस्तो खान्छौँ त्यस्तै खाना एकचोटि लाग्नु नानी। सधैँ जस्तो खाना खान्छौँ त्यस्तै नर्मल सादा खाना खान लागेको हो। सादा भन्दा पनि मासु चाहिँ छ यहाँ देख्न सक्नुहुन्छ। यो मैले पुरा नर्मलै बनाएको छु। सधैँ कस्तो खान्छौँ त्यस्तै खाना। साथीहरू मेरो भिडियोलाई पुरा हेरिदिनु होला। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी मामु छोराको आज चाहिँ मुकबाङ हो। मेरो छोरा छ यहाँ, हाई गरिदिनु छोरा। ल अब खाऊँ ल। हाम्रो चाहिँ एकदम सिम्पल खाना। के हालिदिउँ छोरालाई? काँक्रा हालिदिनु साथीहरू। हाम्रो काँक्रा सलाद। म पनि काँक्रा हाल्छु। म काँक्रै देखिरहेछ हो। देख्दै छैन यहाँ राख्छु ल। यहाँ छ चिची हालिदिनु। चिची टिके लाउनु ल। एकछिनै नानी। दाल पनि हालिदिनु। दाल पनि एउटा हड्डी बिन खाने भने माग्नु ल। खानु नखानु एकछिन खानु खानु। म दाल हालिदिन्छु। दाल चाहिँ राखेको छ मुसुरीको दाल र यो मिक्स। भयो कसै दाल बिस्तारै खानु। हामीले चाहिँ अचार बनाएनौँ खोर्सानीको, किनभने मेरो छोराले खाँदैन। अनि मेरो स्वास्थ्यमा अलिकति समस्या आइरहेको छ। त्यही कारणले गर्दा मैले अचार चाहिँ पुरा सबै उयो नखाने भए सुरु गरेको। फर्स्टमा चाहिँ काँक्रा खाने है साथीहरू। यो सालको पहिलो काँक्रा हो। हाम्रोमा फलेको चाहिँ पहिलो काँक्रा। ओके खानु न। बिस्तारै खानु। हाम्रो चाहिँ भेज पनि म्याचिङ लगाएको सेम। हाम्रो चाहिँ नर्मल खाना है साथीहरू। नर्मल एकदम नर्मल। मेरो नानीलाई म क्वेसन पनि सोध्छु ल के केहरू। ओके खाना खाँदै खानु न।
पर मात्रै नहेर्नु नि यहाँ खानु न खाना छोरा कति क्लासमा पढ्नुहुन्छ एलकेजीमा ओके किनभने मेरो छोरालाई सोध्ने क्वेसन भनेको यस्तै नै हो आलु र उनीको तरकारी हड्डी हड्डी यहाँ राख्नु लाग्छ यहाँ एउटा उयो ल्याउँछु राख्नु अझै हामी चाहिँ के को मासु खाएको मैले त भन्नै बिर्सेछु कुखुराको मासु खाएको हामीले चाहिँ अब फेरि एउटा क्वेसन सोध्छु ल तपाईँको स्कुलको नाम के हो कसको धेरै माया लाग्छ नानीलाई बाबाको कि मम्मीको मम्मीको बाबाको चाहिँ ओके दुईजनाले माया गर्नुपर्छ है ल मम्मीको नाम के हो छोरा बाबाको नाम अनि तपाईँको नाम चाहिँ ओके घर कहाँ हो तानाबारी ओके के खाने माग्नु ल उयो हड्डी के लगाइदिएको मैले भ्याउडी छैन अलि यता हुनु है लौडी खानु ल बसेर त्यसको लाग्दैन त्यसको ग्रेभी निकाल्नु पर्यो हजुर वाउ काका खानु छ नि माम पनि खानु काका मात्रै खानु चाहिँ ल माम काका बराबर बसेर खानु न काँक्रा अलिक दिनु खान्छु ल सक्यो छोरा तपाईँ कति वर्षको हुनुभयो 4 वर्ष गुड 4 वर्ष अब भोलिपर्सि ठुलो भएर कति वर्ष हुन्छ ठुलो भएर
म 5 वर्ष 5 अनि लामो तपाईँ जस्तै लामो भनेर लामो भएर कति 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 कतिको हुन्छ म जत्रै भएर धेरै हुन्छ नि अब कति हुन्छ 24 वर्ष हुन्छ 24 घन्टा 24 वर्ष हुन्छ म जत्रो हुँदा नि 24 वर्ष स्कुल पनि जानु पर्दैन पर्छ नि मैले त नि नानीलाई मैले पाएँ हैन तिमीलाई मैले जन्माएँ बिहे गरेर त्यही भएर पनि नगएको त स्कुल कति चाहिँ काक्रा हाल्नु हुन्छ नि यहाँ यहाँ राख्छु नि त अब अब म राख्छु तपाईँ राखिसक्नु भयो खानु न माम पनि अन्त काक्रा भात दाल यस्तो मिठो वाउ हजुर काक्रा भात चिज हान्न ओके यस्तो हुन्छ मेरो छोराले काँक्रा खानु न भन्दैन काक्रा खान्छ मिठो हुन्छ त्यसलाई दिन्न यो त्यसलाई दिन्न यहाँ लगाउनु Ini kira aja. Enggak. नानी ठुलो मान्छे भएर के बन्नु हुने ट्रक कुदाउने ट्रक कुदाउने भन्छ त हजुर के चाहिँ यो चिची हजुर नानीले नि होला नि मैले छुकै छुइनँ काक्रा खानु भएको खान्छु त खानुहुन्छ नानी ट्रक कुदाउनु बाहेक चाहिँ अरू के बन्ने मान्छे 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 त मान्छे नै छ त अनि के बन्नु मन पर्दैन के बन्नु मन पर्दैन डक्टर पुलिस के बन्नु मन पर्छ मै बन्नु नबन्ने बन्नु मन लाग्छ मै बन्नु नानी नै मै भन्छु अनि म ट्रक कुदाउँछु ट्रक चिची पनि खानु अन्त खाइछु मिसाउँदैछु दात खाएपछि के गर्नुहुन्छ मलाई पानी खानुहुन्छ पानी खानु तिर्खा लाग्यो भने खानु न नि मलाई माग्नै पर्दैन त त्यही छ त
पानी खानु पर्यो खानु नै हजुर खानु नै माने खानु खानु मेरो मामै खाँदै ला अगाउनु भयो हामीले चाहिँ अहिले रातिको खाना खाँदैछौँ कुट्टे खालको राख्नु पर्यो अचार छोराहरूसँग खाना खायो भने यस्तै हो साथीहरू कतिखेर के गर्छ त्यही थाहै पनि हुँदैन झन् सानो बेला त कतिखेर के गर्छ कुनै टुङ्गै हुँदैन हुर्काउने यति साह्रो कि चिची खानु नि लगाइदिउँ खानु हुने भने लगाइदिन्छु एउटा नखानु नि अगायो साथीहरू एउटा खान्छु भयो खानु नि वेलकम साथीहरू एउटा कुरा के यतिकै नर्मली खाँदाखेरि भने कति खाइन्छ तर मुखबाङको लागि भनेर बसेपछि त रुच्दैन मेरो त खाना चाहिँ खाइसकेँ सधैँ खाना खाँदा के गर्नु पर्थ्यो साथीहरू मेरो छोरालाई पर्खिनु पर्थ्यो क्या मभन्दा ऊ जित्नै पर्थ्यो त्यस्तो छ आज चाहिँ पानी पानी खानु न एकछिन साथीहरू लास्टमै खाइसकेपछि नै हाम्रो उयो पनि भयो कि मेरो भात खाएको हात चाहिँ यत्तिकै चलाउँदो रहेछु हाम्रो चाहिँ फोनमा स्टोरेज फुल भयो अनि मैले एक दुईवटा भिडियो डिलिट गरेँ अनि त्यसपछि चाहिँ फेरि हामीले त्यहीँ छौँ अनि अहिले चाहिँ लास्टमा है त साथीहरू मेरो नानी खानु म त खाइसकेको मेरो छोरालाई पर्खिरहेको छु अनि यति उब्रेको छ मासु चाहिँ यो खाइसकिएन दाल छ यति यस्तोमा लिएको छु क्या मैले चाहिँ यो दाल पोखिन्छ भनेर यति दाल छ यो सब्जी त खाइएन काँक्रा चाहिँ सक्यो छैन अनि मैले चाहिँ माम पनि खाइसकेँ सबै अनि मेरो छोराको चाहिँ यहाँ खाँदैछ भेला पारिदिउँ दाल लगाइदिउँ अलिकति छोरा आजको मेरो छोराले कस्तो मजाले खायो मुखबाङ भएरै होला जहिले मुखबाङ गर्नुपर्छ कि क्या हो ल खोलेर खानु
बिजोक छ साथीहरू फोनको स्टोरेज फुल भएर के गर्नु र खानु खानु गुड है साथीहरू कस्तो राम्रो खाँदैछ खानु खानु यता हेरेर चिची खाने हड्डी चाहिँ हड्डी बिनाको हड्डी नबिनाको खै हड्डी छ जस्तो छ खडेक गर्यो है छान्दिनु बरु अलिक खाने अलिक खाने हड्डी अर्को भने भरे छान्दैन लु खानु यहाँ लाउनु खानुहोस् छोरा मेरो छोराले यस्तो मात्र खाएर चाहिँ अलिक लु मजाले सफा चिल्लो सोरेर खानु है ल मैले भेलाइदिएको नि केटाकेटी बच्चाहरू के गर्नु जान्दैन भेलाउनु नि मेरो छोराको चाहिँ यहाँ नाकमा पिलो आएको छ साथीहरू यहाँनेरि अनि हिजो फुटाइदिएको त्यसलाई अनि यति रुयो अनि उसको आँखा चाहिँ राम्रो गएन छ अनि आज मैले फेरि फुटाइदिएको अनि रोएर अनि आज चाहिँ अलिक थाक्दैछ जस्तो उसको घाउ नि कतिको दुख्यो नानी यो फुटाउँदाखेरि डह्रो दुख्यो यहाँ छ त यो साथीहरू हाम्रो चाहिँ खाँदा कतिचोटि स्टोरेज फुल भएर मोबाइल पुरा झरेको यो के अरे क्लोज भिडियो चाहिँ यो भएको हुन्थ्यो अनि मेरो छोराले चाहिँ नि के भन्दैछ नि म ढिलो खाइसकेर होला नि मम्मी यस्तो भएको भन्दैछ अनि उसले पनि यहाँ सबै खाइसक्यो अनि त्यो न साथीहरू आजको भिडियो चाहिँ यति नै रहेको छ हाम्रो मुखबाङ चाहिँ बाई बाई साथीहरू मेरो फोर हातले बाई बाई गर्नु साथी अर्को बाई बाई साथीहरू बाई बाई गुड बोय गुड